हाम्रो यहाँ खरे गाउँ समाजका हाम्रो मामाहरूले दाजुहरूले हामीलाई यस मन्दिरको प्रवाधानमा निम्ताउनु भयो र हामी यसरी खरे गाउँकोहरू जमघट भएर तपाईँहरूको समक्ष यसरी उभिएर तपाईँहरूलाई स्वागत गर्नुको कारण हामी खरे गाउँवासी एकदमै खुसी छौँ। तपाईँहरूको यो नेतृत्व गर्ने राम्रो मान्छेहरू पाएर हामीले राम्रो क्यान्डिडेटहरू भेटाएको छौँ भनेर हामी खरे गाउँवासीहरू तपाईँहरू समक्ष एकदमै आशा पनि लिएर आएको छौँ। त्यही त हो, अब जब यो पञ्चायत इलेक्सन हुन्छ यसमा हामीलाई राम्रो क्यान्डिडेट पाउँछौँ र राम्रो क्यान्डिडेट पाएपछि हाम्रो गाउँ ठाउँलाई हेर्छ है। त्यस्तै प्रकारले त नभए जोसुकै उठ्दा पनि हुन्छ, जसलाई जिताउँदा पनि हुन्छ भन्ने कुराहरू यहाँ सबैजनालाई थाहा भएकै कुरा हो। र हामी अङ्मित भाउजू अनि हाम्रो बुद्ध बाबाज्यू हाम्रो अप्पर शाखाको र साथै पेरेङबनको समितिको क्यान्डिडेटमा उत्रिनु भएकोमा हामी एकदमै हर्षित छौँ खरे गाउँकोहरू। र तपाईँहरूलाई धेरै धेरै कस्तो प्रकारले हुन्छ हामी सहयोग गर्नको लागि पनि अगाडि छौँ र धेरै धेरै धन्यवाद हामी हाम्रो जिटिएको अध्यक्ष श्री अनि थापाज्यूलाई पनि दिन चाहन्छौँ किनभने उहाँले भोट जितेर पनि हामीलाई आजसम्म नहेरिदिएको भए सायद हाम्रो हरेक यो पेरेङबनको आज हेर्नु लायकको बाटो पनि हुँदैन होला। साथै हाम्रो सभासदज्यू योगेन्द्र प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँकै कारणले गर्दामा आज हाम्रो पेरेङ बनमा उज्यालो भइरहेको छ। नत्र भने हामीले यसरी उहाँलाई साथ नदिएको भए सायद हामी अहिले अन्धकारमा बसिरहेको हुन्थ्यौँ होला। र राम्रो बाटोमा यस्तो क्यापिटिङ नभइसकी छ र यो त हुन्छै हुन्छ हुने उयो नै भइरहेको तपाईँहरूले देखि नै रहेको छ। र उहाँको उहाँलाई सभासद नबनाएको भए सायद हाम्रो आजको दिनमा पेरेङबनको नानीहरूलाई कति प्रब्लम हुन्थ्यो होला, बिमारीहरूलाई कति प्रब्लम हुन्थ्यो होला। र उहाँले हामीलाई चाहिँ अनि थापाज्यूको हामीले त्यहाँबाट केही पाउने माग्ने सानो सानो कुरा मलाई यति दुःख पऱ्यो त्यति दुःख पऱ्यो मलाई यस्तो देऊ त्यस्तो देऊ भन्ने होइन, तर हामीले चाहिँ हाम्रो पेरेङबन ठुलो विकास हेर्नुपर्छ र गाउँ गाउँमा यो सानसानो कामहरू भइरहेको छ सबैले गाउँमा कुनै गाउँलाई उहाँले छुट्याउनु भएको छैन। र त्यस कारणले हामी खरे गाउँवासीबाट चाहिँ एकदमै मुटी मुटी धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष अनि थापाज्यू अनि हाम्रो सभासद योगेन्द्र प्रधानज्यूलाई, उहाँकै कारणले गर्दामा आज पेरेङबनको मान्छेलाई हामीलाई हात फुकालेर अगाडि हिँड्ने मौका पाएको छौँ। हाम्रो नानीहरूलाई एकदमै राम्रो प्रोत्साहन दिनु भइरहेको छ, केही गर्नु छ भने हाम्रो गाउँको नानीहरूले पनि उहाँलाई सहयोग माग्दाखेरि उहाँ सहयोग पुऱ्याउँछु भन्ने हामीलाई त्यो अति नै गर्व लाग्ने कुरा हो। हामीलाई पर्सनल त्यो घरमा दुःख पर्दा त भइहाल्छ, उहाँले हेरिहाल्नुहुन्छ। भोलिको दिनमा तपाईँको घरमा कसैलाई केही परेको छ भने पनि उहाँ कहिले पछि हट्दिनँ भनेर उहाँले बाँचा राख्नुभएको थियो र नै हामीले उहाँको राम्रो नेतृत्व गरेको देखेर नै उहाँलाई साथ दिएको थियौँ र उहाँले जितेपछि पनि हामीलाई कसैलाई दुःखी बनाउनु भएको छैन। उहाँले बाटोको कार्यक्रम गरिरहने भएको छ, साथै गाउँ गाउँमा यसरी आँगनमा बसेर मिटिङहरू गर्नुपर्ने स्थितिहरूलाई उहाँले हटाइदिनु भएको छ। उहाँ अब हामीले त्यो बुझ्नुपर्छ कि उहाँको कमसेकम एक वर्ष पनि त भएको छैन सभासद हुनुभएको र उहाँको हातमा 5 वर्ष अझै त छ र हाम्रो पेरेङबनलाई मात्रै होइन उहाँले चाहिँ लेबुङ बदामताम समष्टि सबैजनालाई राम्रो हेरविचार गरिरहनु भएको छ र नै उहाँको नेतृत्व राम्रो गरेको देखेर उहाँको पछि पछि आज मान्छेहरूले समर्थन गरिरहेको छ। र तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने हामीले राम्रो भोट दिएर उहाँ जस्तै आज उठ्नुभएको हाम्रो समितिबाट बुद्धमामाज्यू अनि हाम्रो मेम्बरबाट उठ्नुभएको अङ्मितज्यूलाई हामीले राम्रोसँगले जितायौँ भने भोलिको दिनमा अझै नै पेरेङबन अगाडि बढ्छ र राम्रो राम्रो यहाँ हाम्रो राम्रो राम्रो कार्यहरू हुँदै जान्छ, हरेक दुःख सुखमा उहाँले हेर्छ भन्ने हेतुले नै हामी अझै अगाडि आएको छौँ र हाम्रो यो अवश्य नै पुरा हुन्छ भन्ने उहाँमाथि भरोसा पनि राखेको छौँ। र यहाँ तपाईँहरूलाई पनि अरू कसैलाई उहाँलाई केही भन्नुहोस् भने तपाईँहरूले पनि भनिदिनुहोस् र साथै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनित थापाज्यूलाई अनि हाम्रो सभासद योगेन्द्र प्रधानज्यूलाई। उहाँ उमेरमा सानो हामीभन्दा उमेरमा सानो भए तापनि उहाँले कसैलाई त अर्को नराम्रो नजरले कसैसँग झैझगडा गर कसैसँग नराम्रो व्यवहार गर भनेर कहिले सिकाउनु हुँदैन र उहाँले जस्तो आफूलाई नराम्रो भन्ने मान्छेलाई पनि राम्रोसँगले उहाँहरूलाई मेलमिलाप गरेर के हुन्छ कस्तो हुन्छ उहाँलाई फकाइ फुस्काइ गरेर राम्रो बाटोमा लानुपर्छ भन्ने उहाँले हरेक दिन हरेक सभामा नै त्यो कुरा राखिएको हुन्छ र हामीलाई उहाँको नेतृत्व एकदमै मन परेको कारणले गर्दामा उहाँले बेनेपन अझै राम्रो बनाउनुहुन्छ भन्ने
हामी उहाँबाट आशा राखेको छौँ र त्यही आशाले गर्दा भने आज हामीले पनि बुद्ध बाबा अनि अङ्मित भाउजूलाई जिताएर प्यारेन्टमेन्टलाई अझै माथिल्लो दर्जामा लानुपर्छ. उहाँले हेर्नुपर्ने काम त उहाँले बाहिरबाट हेरिरहनुहुन्छ. उसले जिटिएबाट जति नै पाउनुपर्ने सहुलियतहरू हाम्रो गाउँमा ल्याइदिनुहुन्छ र जिटिए छोरी अझै हाम्रो नयाँ राम मौका आएको छ. यत्रो वर्षमा पञ्चायती राज फर्काएर ल्याएको छ र पञ्चायतबाट के पाउनै पर्ने सहुलियतहरू आजको दिनमा तपाईँहरूलाई एउटा रेसिडेन्सियल बनाउनु जाँदा पनि कतिको गाह्रो परिरहेको छ. एउटा इन्कम सर्टिफिकेटको लागि पनि हाम्रो दिदीबहिनीहरूले हाम्रो छोराछोरीले कति दुःख पाउनुहुन्छ. त्यहाँ गएर के भन्नुपर्ने के गर्नुपर्ने त्यो कुराहरू थाहा भएको हुँदैन र हाम्रो अङ्मित भाउजूज्यू साथै त्योभन्दा ठुलो ब्लक लेभलमा हाम्रो समितिबाट मामाले एकदमै राम्रो भोट लिएर जानुभयो भने ब्लक लेभलमा गर्नुपर्ने कामहरू पनि उहाँहरूले गर्नुपर्छ र हामीलाई एकदमै राम्रो मौका आएको छ र तपाईँहरू पनि जागरुक हुनुहोस् र राम्रोसँगले हाम्रो क्यान्डिडेटहरूलाई राम्रो एकदम सफल हृदयले कसैको जोर जबरजस्ती होइन तपाईँहरूको सबै एकदम सहृदय तपाईँहरूले सोचेर उहाँलाई भोट जिताएर हेर्नुहोस् एकपल्ट है. यस्तो भोट त अब सायद अबको पाँच वर्षदेखि बादमा फेरि हुन्छ होला. उहाँहरूले राम्रो काम गरेर बेनिकमनलाई एउटा राम्रो रूपले हेरेर बेनेकनको मान्छेहरूको हरेक कुरा सफल र सहयोग गर्नु भए पनि अबको पाँच वर्षको भोट पनि हामी उहाँलाई नै क्यान्डिडेट बनाउँछौँ भन्ने हामी बाचा राख्दै मेरो यो दुई शब्द यतिमै प्रकाश गर्न चाहन्छु. र कतिजनालाई पर्सनल दुःखहरूमा पनि उहाँले हेर्नुहुँदैछ र उहाँलाई धेरै धेरै धन्यवाद. अनि अझै यस्तै कार्यहरू गरून् उहाँले तपाईँहरूको सहयोग र सपोर्टले. र यही चाहनालाई लिएर आज भन्नुपर्दाखेरि हामीले किन चाहिँ उहाँले चयन गरेको व्यक्तिलाई नै हामीले सपोर्ट गर्नुपर्ने, उहाँलाई नै किन चाहिँ हामीले पञ्चायत मेम्बरमा भोट दिएर जिताउनु पर्ने तपाईँहरूलाई पनि जिज्ञासा लाग्छ होला. हेर्नुहोस् म एउटा गाडीको इक्जाम्पल दिँदछु. जुन गाडी चाहिँ हामीले चढ्छौँ र हामी गन्तव्यमा पुग्न पर्छ र त्यो गाडी चालकको हातमा हुन्छ. जहाँ हाम्रो गन्तव्य छ त्यहाँ पुर्याउनु चाहिँ त्यो गाडी चालकको हातमा हुन्छ र यदि त्यो गाडी चालक सही छैन, उहाँ कन्फिडेन्स छैन र उहाँको ड्राइभिङमा खटपट छ भने कि त हामीले ड्राइभरलाई चेन्ज गर्छौँ कि चाहिँ हामीले त्यो गाडीलाई बद्लिन्छौँ र अर्को गाडीमा चढ्छौँ. तर आज बेनेपनलाई एउटा चालकको रूपमा चलाएर सही ठाउँमा पुर्याउने योग्य व्यक्ति हामीले योगेन्द्र प्रधान सभासद योगेन्द्र प्रधानलाई पाएका छौँ. र हेर्नुहोस् यो कुरो तपाईँहरूलाई भनिरहनु त पर्दैन, तपाईँहरूलाई पनि थाहा छ. तर पनि म यहाँ आएपछि मैले पनि दुई शब्द भन्नै पर्यो. जुन कुरो तपाईँहरूलाई पनि लाग्छ आजभन्दा अघि हेर्नुहोस् यसरी नै हामीले नामाङ्कन पत्र अथवा कुनै पनि पार्टीको प्रोग्रामहरू गर्दाखेरि गरेर टाढा टाढा जाँदाखेरि एउटा घर फर्किने टाइममा हामीलाई डर त्राहास हुने थियो. कसैबाट ढुङ्गाको झट्टाहरू, कसैबाट दाउराको खुकुरीको प्रहार, यस्तोदेखि जोगिएर आउनुपर्थ्यो. तर आज खुल्ला तपाईँहरू हेर्न सक्नुहुन्छ र यस्तो व्यवस्थामा राम्रो संस्कार लिएर उहाँले अघि बढ्दैछ भने कर्तव्य हाम्रो हो, तपाईँ हाम्रो हो र उहाँ हाम्रो निम्ति एकदम सही चालक छ र उहाँले साँच्चै नै हामीलाई यो ब्यारेकनलाई सही मार्गमा लानेछ. सर्वप्रथम त तपाईँको परिचय दिनुहोस् न हामीलाई. नमस्कार, म बेनेकवन खरेग गोविन्द तामाङ. र तपाईँहरूलाई आज है जुन चाहिँ प्रकारले पार्टीले उम्मेदवार दिएको छ तपाईँको पञ्चायत समिति अनि मेम्बरको निम्ति, पञ्चायत मेम्बरको निम्ति, तपाईँहरूलाई कस्तो लागेको छ? हामी एकदमै खुसी छौँ. हामीले जो जिताएको थियौँ हामीले उहाँलाई पाएको छौँ. उहाँलाई हामी अवश्य नै जिताउने छौँ र हामीलाई आशा छ कि हामी खरेगाउँवासीबाट तपाईँहरूलाई हामी दुईजना हाम्रो क्यान्डिडेट बुद्ध लामा अनि ममित लेप्चालाई हामी भारी मात्रै नै हामी विजय गराउनेछौँ. तपाईँलाई चाहिँ के लाग्छ तपाईँको उम्मेदवार कस्तो लाग्यो त? हाम्रो उम्मेदवार सबैको शोषण जस्तो सर्टिफिकेट त्यही कारणले सबै हाम्रो अप्पर शाखाबाट एकदमै एकदमै सबैको गर्यो.
लेबुङ भेली ग्राम पञ्चायतका वार्ड नम्बर 5 बाट खडा हुएको भएका ongmit लेप्चा अनि भेने गोन समितिबाट खडा भएका उम्मेदवार बुद्ध लामा ज्यूलाई आज खडे गाउँ समाजद्वारा नै यहाँनिर भव्य रूपमा स्वागत अनि शुभकामनाहरू दिएको र उहाँको जितप्रति एकदमै आश्वस्त रहेको हामीलाई जानकारी प्राप्त भइसकेको छ।